आज हामी किरात राई यायोका जिल्ला कार्य समिति झापाद्वारा आयोजित यलेदुङ 5082 उभौली साकेला समापन समारोहमा मनोरञ्जन लिन झापाको सीताभुरी किरात चोक जाँदैछौँ। अहिले चाहिँ हामी दमक, यो चाहिँ दमक रिङ रोड भयो, अहिले चाहिँ हामी यता छौँ, अहिले चाहिँ हामी यहाँ सीतापुरी साकेलामा जाँदैछौँ। सुशील र बुङ छेङ चाहिँ स्कुटीमा गइरहेछ लोकेसन पत्ता लगाउनलाई, र हामी चाहिँ यहाँ हिँडिरहेछौँ। बोनस र मलाई चाहिँ पुरै धोका भयो, अब त्यो स्कुटी लिएर हामीलाई लिन नआउने अरे, हामी सफारीमा जानुपर्ने भयो। अब त्यो साकेला मेला लागिरहेछ नि काँडाजुङ्गी, थाहा छ तपाईँलाई त्यहाँ कति हो भाडा? दुईजना छौँ। यहाँ चाहिँ जाल हान्ने काम भइरहेछ, मछली निकाल्ने। हामी चाहिँ आज सांस्कृतिक माहौलमा जाँदैछौँ। यो राई हो, प्राय सबै भनौँ न होइन, हाम्रो ग्रुपको राईहरू छ, म एउटा मात्रै हो, 52 ब्राह्मण। यो जङ्गल यहाँदेखि सिधा भित्र चाहिँ हाम्रो भइरहेछ आज हाम्रो मेला। यो चाहिँ मैले किन बोकिरहेछु भने हामीले फोहोर मैला जथाभावी फाल्नु हुँदैन, सो मैले अब म सफारीबाट उत्रेपछि यो चाहिँ म डस्टबिनमा हाल्छु। तिमीले गरेर कति पैसा सक्यो थाहा छ? यलेदुङ अर्थात् यलम्बर सम्बत। जसरी पश्चिमी मुलुकहरूले इस्वी सम्बत र नेपालीहरूले विक्रम सम्बतलाई आफ्नो आधिकारिक पात्रको रूपमा लिन्छन्, त्यसरी नै किरात राई जातिले यलेदुङलाई आफ्नो जातिको पात्रको रूपमा लिन्छन्। उधौली र उभौली पर्व किरात राई जातिको पर्वहरू मध्येको विशेष पर्वहरूको रूपमा मनाइन्छ। आफूलाई प्रकृति पूजक भूमि पुत्रको रूपमा चिनाउने किरात राई जातिको यस पर्वहरू उधौली पर्व मङ्सिरको पूर्णिमा र उभौली पर्व वैशाखको पूर्णिमाको अवसर पारेर मनाइन्छ। उभौली पर्व अब गर्ने खेतीपाती, लगाउने बाली नाली जस्तै धान, कोदो, दाल, अदुवा आदि जस्ता अन्नपात राम्रोसँगले फलोस फुलोस, बाढी पहिरोको प्रकोपबाट अन्न बालीलाई क्षति नपुगोस्, मानव समाजमा सुख शान्ति होस् भन्ने मान्यताका साथ मनाइन्छ। उभौली पर्व साकेला सिली नाचेर भूमि जल रुखहरूलाई पूजा गरेर विभिन्न राई समुदायका परिकारहरू खाँदै भव्यताका साथ मनाउने गरिन्छ। साकेला सिली किरात राई जातिको आफ्नो परम्परागत जातीय नाच हो। यस नाच आफ्नो जातीय पहिरन लगाएर ढोल झम्टा बजाएर सामूहिक रूपमा नाचिन्छ। साकेला सिली नाच किरात राई जातिको उत्पत्ति भएसँगै र उनीहरूले कृषि व्यवसाय अपनाएदेखि नै सुरु भएको अनुमान गर्न सकिन्छ। साकेला सिली बान्तावा, चामलिङ, साम्पाङ, कुलुङ, थुलुङ, पुमा लगायतका किरात राई जातिका सबै भाषिक समुदायले धुमधामका साथ एकताको प्रतीकको रूपमा मनाइने गरिन्छ। उभौली पर्व नमनाउने समुदायको जात जातिहरू पनि यस पर्वको अवसरमा भेला भई साकेला नाचेर रमाउने गर्दछन्। यस्तो मेलातिर भिडभाडतिर चाहिँ क्या चुइगमहरू किनेर बोकिरहनु पर्छ क्या, त्यो पैसा माग्न आउँछ नि बच्चा बच्चीहरू, त्यो पैसा माग्ने बच्चा बच्चीलाई चाहिँ चुइगम दिने क्या। पैसा दियो भन्दा तिनीहरूले चुरोट पनि खान सक्छ, गाजा पनि किनेर खान सक्छ, तर चुइगम दियो भने त एटलिस्ट दिनभरिलाई पुग्यो नि त, अनि त्यही भएर त्यस्तो किनेर बोकिराख्नु पर्छ जस्तो लाग्छ क्या मलाई। एउटा किनेर यसलाई सुरुमै दिइहाल न त, गजब बेज्जती। त्यो हो त वा, हामी मेलामा पुगेर घुम्दै अवलोकन गर्दै जाँदा त्यहाँ विभिन्न खेलहरू रोटेपिङ, झुला खेलिरहेको खेलाइरहेको देखियो। हेलो, के छ सर?
बिग फ्यान सर, बिग फ्यान सर। अनि विभिन्न खाने परिकारहरू पनि बेच्न राखिएको थियो। त्यसका साथै राई जातिको विभिन्न सरसामानहरू, सजाउने र लगाउने पहिरनहरू, घर गहनाहरू पनि प्रदर्शनी र बेच्नका लागि राखिएको थियो। त्यहाँ खुर्मी, खुरपेटो, कुम्बी, पेचुरा, धजुरा, मुगामाला, थैली, टोपी, हारीमाला, रेजीमाला, सिलिम, सिलाम साक्मा, किराती झण्डा, बिनायो मुर्चुङका बाजाहरू, वाबु। अब यो वाबु चाहिँ हाम्रो राई जातिमा पूजा गर्दा, बिहे भोज भतेर गर्दा अनिवार्य रूपमा चाहिन्छ। खास गरी यसको आकार चाहिँ निकै ठुलो हुने गर्छ, तर यो सानो आकारको वाबु चाहिँ विशेष गरी सजाउनको लागि र राई ड्रेसमा एउटा डिजाइन बनाएर लगाउनको लागि प्रयोग गरिन्छ। अनि मैले थाहा पाए अनुसार यो सानो खाले वाबु चाहिँ नेपालमा पाउँदैन अरे। यसलाई चाहिँ बाहिर देश जस्तै हङकङ, चाइनाबाट मगाउनु हुँदो रहेछ। अनि अल्लो अस्कोट र अल्लो फेङ पनि थियो। यो चाहिँ कस्तो भने नि, सिस्नु हुन्छ नि खाने सिस्नु, हो त्यसबाट बनाउनु हुँदो रहेछ। मैले पनि पहिलोचोटि सुनेर होला, म पनि एकछिन त अचम्ममा परेँ क्या। अरे, खाने सब्जीबाट लुगा। त्यसै गरेर विभिन्न किताबहरू पनि थियो। त्यसमध्ये एउटा मुन्दुमको किताब चाहिँ विशेष लाग्यो मलाई। क्रिस्चियनहरूको बाइबल, हिन्दूहरूको वेद पुराण जस्तै किरात राईहरूको आफ्नो धर्म ग्रन्थ हो। यो किताबमा राई जातिको जन्मदेखि मृत्युसम्मको गर्नुपर्ने सबै रीतिरिवाज, काजक्रिया, पूजा आजा गर्ने विधि र पद्धति लेखिएको हुन्छ। र यदि तपाईँहरूलाई यो किताब र अघि देख्नु भएको राई जातिको सम्पूर्ण सरसामान, घर गहना, पहिरनहरू चाहिएमा सांगकेन क्रिएसन बिर्तामोड ब्रान्चमा सम्पर्क गर्न सक्नुहुनेछ। र फाइनल्ली त्यसपछि हामी लाग्यो राई समुदायको विशेष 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 परिकार वाचिपा खानालाई। यहाँ चाहिँ वासिम भन्दो रहेछ, हामी चाहिँ वासोन नै भन्छौँ यो चिज हो क्या। यो चाहिँ अब यसलाई चाहिँ हाम्रो नेपाली समुदायमा प्राय गरेर जाँड भनेर चिनिन्छ, तर यहाँनिर चाहिँ अब वासिम भनेर बेचिरहनु भएको थियो। सो ट्राई गरिदिउँ हामीले पनि। अब हाम्रो बुङचेङ र बोनसले चाहिँ वाचिपा मात्रै खानु भयो, मैले चाहिँ वाचिपा प्लस वासिमको कम्बो प्याकको मजा लिन पाएँ। यसले चाहिँ तपाईँहरूको शरीरभित्र भएको सबै रोगहरूलाई चाहिँ निर्मूल पार्न सक्दैन।